पूरा खबर प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि भएको खर्चमा अनियमितता नभएको दाबी गरेका छन्। आज राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले सबै खर्चको विवरण संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता पनि जनाएका छन्। केही व्यक्तिहरू सरकारमा रहेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ भन्नेमा लागेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले आफूले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने दोहोर्याएका छन्। उनले स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउँदा ढिलो गरेको भन्ने र छिटो प्रक्रिया मार्फत ल्याउँदा मिलेर भ्रष्टाचार गरेको भन्ने आरोप लाग्नु दुःखद भएको धारणा पनि राखेका छन्। प्रधानमन्त्री ओलीले नेपालमा कोरोनाका कारण मृत्यु भएको संख्या बढीमा 3 रहेको हुन सक्ने बताएका छन्। 20 जनाको निधन भएको भनिए पनि उनीहरूले कोरोनाकै कारण निधन नभएको उनको भनाइ छ। नेपालमा प्रति 10 लाखमा 0.7% मात्रै मृत्यु भएको भन्दै प्रधानमन्त्रीले नेपाल कोरोना संक्रमण र मृत्युमा दक्षिण एसियामा भुटान भन्दा मात्रै पछि रहेको बताएका छन्। पछिल्लो समय भारतबाट अत्याधिक मान्छे नेपाल आएकाले कोरोनाको संक्रमण वृद्धि भएको भन्दै उनले सरकारले कोरोना भाइरसको परीक्षण बढाउने तयारी गरिरहेको जानकारी दिएका छन्। क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खिएर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन, आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। त्यस्तै प्रधानमन्त्री ओलीले एमसिसीका बारेमा अनावश्यक हल्ला चलाइएको दावी गरेका छन्। एमसिसीभित्र रहेका अन्तर्वस्तु नपढिकन नै विरोधमा उत्रनु उचित नभएको उनको भनाइ छ। हिंसाको अन्त्य गरेर शान्तिको दिशामा जुन प्रगति गरेका छौँ, शान्ति प्रक्रियालाई जसरी प्रारम्भ गऱ्यौँ, अगाडि बढायौँ र समाजमा शान्ति स्थापना गऱ्यौँ, यी कुराहरू अगाडि बढेका छन्। अब अहिले केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नु। उनले सन्धिको पाना पल्टाएर पढ्न र हेर्न चुनौती दिँदै नेपाल र भारतको सिमानामा पनि त्यो सन्धिमा प्रष्ट उल्लेख भएको